दलहरूको सुझाव सँगसँगै बार स्पष्ट नभई एमसीसी अघि बढाउन सकिँदैन। एमसीसी अघि बढाउन सभामुखका 3 शर्त। बुस्टर डोजले ओमिक्रोनबाट 85% सुरक्षित। भारतको केलारमा 12 घण्टाभित्र 2 नेताको हत्या। कैलाली हत्याको जिम्मेवारी लिएको अडियो भिडियो। फोक्सोमा पुगेपछि ओमिक्रोन भेरिएन्ट कमजोर हुने चिनिया अध्ययनको निष्कर्ष। एमसीसीलाई टुङ्गोमा पुर्याउन 3 सदस्यीय कार्यदल गठन। बालुवाटारमा सर्वदलीय बैठक। काङ्ग्रेस बाबुराम एमसीसी पास गर्न खोज्ने, माओवादी नेकपा यस रोक्ने। साफ च्याम्पियनसिप नेपाल भारतसँग 1-ले पराजित। ओमिक्रोन भित्रिन नदिन सीमानाकामा उच्च सतर्कता। मुलुकभर थप 181 जनामा कोरोना पुष्टि। 279 द्वारा स्वास्थ्य लाभ। सिन्धुपाल्चोक र काभ्रे बीचमा विवाद चर्किँदै। बालुवाटारमा प्रेम सुवालको बिफ्रिङ। काङ्ग्रेस बाहेक सबै दल एमसीसीको विपक्षमा। नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। बालुवाटारमा प्रेम सुवालको बिफ्रिङ। काङ्ग्रेस बाहेक सबै दल एमसीसीको विपक्षमा रहेका छन्। संसदमा रहेको विरोध हटाउने तथा एमसीसी बारे साझा धारणा बनाउने प्रयास स्वरूप आइतबार बसेको सर्वदलीय बैठकमा एमसीसी बारे विरोधको आवाज भारी बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा काङ्ग्रेस बाहेकका सबै दलले एमसीसीको विपक्षमा आफ्नो धारणा राखेका हुन्। बैठकपछि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले काङ्ग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने अरू दलले एमसीसी हुबहु पारित गर्न नसकिने धारणा राखेको बैठकपछि जानकारी दिए। उनका अनुसार बैठकको सुरुमै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी बारे छलफलको धारणा मागेका थिए। शुक्रबारमा सुवालले स्पष्ट रूपमा एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई पारित गर्न नहुने धारणा राखिएका थिए। संसद अवरोध र एमसीसी बारे तपाईहरूले बोलिदिनु पर्यो भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। हामीतिर फर्केर संकेत गर्नुभयो जस्तो लाग्यो। उनले भने त्यसपछि हामीले धारणा राख्यौं। नेमकिपाको तर्फबाट सुवालले एमसीसीको दफा 4.2 मा एमसीसीले सहायक उपाध्यक्षलाई एसिया पेसिफिकका लागि अतिरिक्त प्रतिनिधि नियुक्त गर्ने भनेर उल्लेख गरेको विषय राखेका थियौं, जसले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको एक हिस्सा एमसीसी भएको पुष्टि गर्ने उनको भनाइ थियो। दफा 6.8 मा एमसीसीको कारण नेपाललाई हानि नोक्सानी भएमा नेपालीको मृत्यु भएमा कतै उजुरी दिन नपाइने भनेर लेखिएको छ। उनको भनाइ छ यो नेपाललाई उपनिवेश बनाउने हो। सम्झौतामा नेपालको कानून लागू हुने छैन भन्ने समेत लेखिएको हुनाले पनि यो नेपालीको हितमा छैन। अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यसमा भारतको सहमति हुनुपर्ने भनेर लेखिकाले यसको अर्थ नेपाल सार्वभौमक देश होइन भन्ने व्याख्या गर्न खोजिएको पनि बैठकमा आफूले राखेको सुवालले बताए। यस्तै संसद विपक्षीले अवरोध हटाउनु पर्ने र अवरोध नहटाउने संसद स्थगित हुनुपर्ने भन्ने आफूले बैठकमा धारणा राखेको बताए। सुवालका अनुसार बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी संशोधन बिना पास हुन नहुने धारणा राखेका थिए। यस्तै जनमोर्चा र राप्रपाले पनि स्पष्ट भाषामा एमसीसी अहिलेकै अवस्थामा पास हुन नहुने धारणा राखेको बताएका छन्। यस्तै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कुनै पनि हालतमा एमसीसी अघि बढाउनु पर्ने र यसमा गठबन्धन एक ठाउँमा हुनुपर्ने धारणा राखेपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अहिलेकै अवस्थामा एमसीसी पारित हुन सक्ने भनेर पार्टीले नै निर्णय गरिसकेको धारणा राखेको सुवालले बताए। यस्तै एकीकृत समाजवादी पार्टीका नेता डाक्टर बेदुराम भुसाले पनि एमसीसीको विरोध गरेको सुवालले बताए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी अघि बढाउन सभामुखका 3 शर्त रहेका छन्। अमेरिकासँगको मिलेनियम च्यालेन्ज कार्पोरेट एमसीसी सम्झौता संसदमा अघि बढाउनका लागि सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय सहमति हुनुपर्ने, जनताबाट एमसीसी बारे उठेका प्रश्नको जवाब दिनुपर्ने, संसदमा एमाले जारी राखेको अवरोध हट्नुपर्ने लगायतका शर्त अगाडि सारेका छन्। दलहरूसँग सत्तारूढ गठबन्धनको बैठक र संसद प्रतिनिधित्व गर्ने दलहरूसँग सर्वदलीय बैठक आह्वान गरेको अवस्थामा सभामुख सापकोटाले एमसीसी अगाडि बढाउनका लागि आफ्ना कुरा निकट स्थलहरूलाई सुनाएका हुन्। सभामुखको सचिवालयका अनुसार सभामुखले एमसीसी संसद अवरुद्ध भइरहेको र राष्ट्रिय सहमति नभएको अवस्थामा अगाडि बढाउन आफूलाई गाह्रो पनि सुनाएका छन्। सभामुखको भनाइ उल्लेख गर्दै उनी निकट एक अधिकारीले भने एमसीसी बारे उहाँको धारणा प्रष्ट नै छ। उहाँले एमसीसी अगाडि बढाउन राष्ट्रिय सहमति हुनुपर्ने, जनताबाट उठेका प्रश्नको सम्बोधन गर्नुपर्ने र संसदमा छलफलको वातावरण बन्नुपर्ने कुरा राख्नु भएको छ। एमाले संसद अवरोध जारी राखेको अवस्थामा कुनै पनि राष्ट्रिय महत्त्वका विषय अगाडि बढाउन आफूलाई सहज हुने कुरा सभामुखले आफू निकटहरूलाई बताएका हुन्। अहिलेसम्म संसद गरेका कामकी संवैधानिक व्यवस्था अनुसार टेबल गर्नुपर्छ भनेका कुराहरू हुन् कि सामान्य प्रतिवेदन मात्रै हुन्। सभामुखको भनाइ उल्लेख गर्दै ती अधिकारीले भने अलिकति जोड गरेर अगाडि बढाएको त बजेट मात्रै हो। बजेट त राष्ट्रकै आवश्यकताको कुरा थियो र अगाडि बढाएको हो। बजेट अगाडि नबढाएको भए राष्ट्र नै बर्बादीमा जान्थ्यो। त्यो बाहेक कुनै पनि एजेन्डा अगाडि बढाएको थिएन। राष्ट्रिय महत्त्वको विषय, दूरगामी महत्त्वको
विषय त्यसरी अगाडि बढ्न चाहँदैन। एमसीसीलाई लिएर जनतामा भ्रम र अनेक आशंका उब्जिएका छन्। ती विषयमा सभामुखलाई पनि विभिन्न माध्यमबाट जानकारी हुने गरेको ती अधिकारीले बताए। कतिपयले भेटेरै र कतिपयले सञ्चारका विभिन्न माध्यमबाट एमसीसी बारे उठेका प्रश्नको जवाब नदिकन पारित गर्ने प्रक्रियामा नलैजान दबाब दिइरहेका छन्। सभामुखले जनतामा उब्जिएका प्रश्नको एमसीसी पास गर्न चाहने राजनीतिक दलहरूलाई प्रश्न पार्न कुनै असहज नहुने बताएका हुन्। संसद सुचारू हुनु पर्यो, प्रक्रिया सम्बद्ध ढङ्गले अगाडि बढाउनु पर्यो, छलफलको राम्रो वातावरण बन्नु पर्यो, जनताले उठाएका प्रश्नलाई स्पष्ट पार्नु पर्यो। एमसीसी ठिक छ भने जनताले उठाएका प्रश्नको उत्तर दिने के गाह्रो भयो र? सभामुख सापकोटाले भनेका कुरा उल्लेख गर्दै उनको सचिवालयले भनेको छ एमसीसीको विषयवस्तुमा आफूलाई केही बन्न आवश्यक नभएको सभामुखले बताउने गरेको उनको सचिवालयका अधिकारीले बताएका छन्। विषयवस्तु के गर्ने भन्ने कुरा राजनीतिक दल, सरकार र संसदहरूको भएको उनको भनाइ रहेको बताएको छ। सभामुखले पछिल्लो समय आफू निकटहरूलाई भन्ने गरेका छन् यति ठूलो विषयमा प्रमुख प्रतिपक्षीले नारा लगाइरहने र मैले हुन्छ भनेर हुन्छ भन्नुहोस्, हुन्न भने हुन्न भन्नुहोस् न त मिलेन। एमसीसी माथि उठेका प्रश्नको जवाब स्पष्ट नपारी अगाडि बढाएमा आफूलाई पनि अप्ठ्यारो पार्ने सभामुख सापकोटाको बुझाइ छ। संसदको ठूलो दल एमाले नाराबाजी गरिरहने र त्यसबीच राष्ट्रव्यापी विवादमा छोएको एमसीसी सम्झौता निर्णय यथार्थ प्रस्तुत गर्न आफूलाई गाह्रो पर्ने सभामुखले बताएको उनको सचिवालयको भनाइ छ। अवरुद्ध भएको बेला नै संसदमा एमसीसी अगाडि बढाउन सकिँदैन भन्नुभएको छ। मैले एमसीसी रोक्ने होइन, प्रक्रिया सम्बद्ध ढङ्गले अगाडि बढ्छु भन्नुभएको छ। हो हल्लाका बीच पास हुँदैन भन्नुभएको छ। त्यो गर्न खोजिरहेको भए पनि सकिँदैन उनको सचिवालयका ती अधिकारीले भने। सभामुख सापकोटाले यसअघि नै संसद छलफलको वातावरण बन्नुपर्ने बताएका थिए। संसदको जारी अधिवेशन सुरु हुनु पूर्व उनले आफ्नो भूमिका अपारम्भको भएको र सोही अनुसार प्रस्तुत हुने बताएका थिए। अब आउनु सरको समाचारतर्फ लागौं। एमसीसी अघि बढाउन देउबालाई अप्ठ्यारो परेको छ। गठबन्धन भित्रैको असहमति, विपक्षीको शर्तदेखि सभामुखको भूमिकासम्मका विशेष चुनौती, संसदको जारी अधिवेशनबाट अमेरिकी सहयोग नियोग, मिलेनियम च्यालेन्ज कार्पोरियम र एमसीसी सँगको भएको अनुदान सम्बन्धी सम्झौता अनुमोदन गराउन प्रयास गरे पनि प्रधानमन्त्री शेरबहादुर देउबाका अगाडि चुनौती धेरै देखिएका छन्। ती चुनौती हटाउन देउबाले द्विपक्षीय र बहुपक्षीय संवाद सुरु गरेका छन्। प्रधानमन्त्री देउबा पुस 6 मा बस्ने संसद बैठकमा एमसीसी प्रवेश गराउन चाहन्छन्, तर गठबन्धन को भविष्य, विपक्षीको शर्त, राष्ट्रिय सभा चुनावदेखि सभामुखको भूमिकासम्मका विषय उनका लागि चुनौती बनेर आएका हुन्। संवैधानिक र राजनीतिक सङ्घर्षबाट प्राप्त भएको सरकारको मुख्य जग 5 दलीय गठबन्धन रहेकाले यसलाई जोखिममा राखेर एकतर्फी अगाडि बढ्नु प्रधानमन्त्री देउबाका लागि ठूलो चुनौती भएको निकट नेताहरूको बुझाइ छ। प्रधानमन्त्रीज्यूले गठबन्धनको महत्त्व बुझ्नु भएको छ। यो भत्किने गरी एमसीसीमा अगाडि बढ्न उचित ठान्नु भएको छैन। निकट एक मन्त्री भन्छन्, तर गठबन्धन भित्रै सहमति जुटाउनु पनि चुनौती छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग शुक्रबारको भेटमा देउबाले एमसीसी सम्झौता लैजाने बताएका थिए, तर दाहालले राष्ट्रिय सहमति जुटाउन मात्र अगाडि बढाउनु पर्ने भएकाले सर्वदलीय बैठक बोलाउन सुझाव दिएका थिए। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच तथा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग संवाद गरेर आइतबारसम्म बैठक आह्वान गर्ने सहमति बनेको थियो। त्यही अनुसार देउबाले आइतबार अपराह्न 4 बजे बस्ने गरी सर्वदलीय बैठक बोलाएका छन्। सर्वदलीय बैठक अगाडि सत्ता गठबन्धनमा रहेका 5 दलको बैठक बस्ने भएको छ। सर्वदलीय बैठकका एजेन्डामा साझा धारणा बनाउन आइतबार दिउँसो सत्ता गठबन्धनको बैठक बोलाएको छ। सञ्चार तथा सूचना प्रविधि ज्ञानेन्द्र बहादुर कार्कीले भने त्यसपछि बस्ने सर्वदलीय बैठकमा दलहरूको पोजिसन हेर्ने र सहमति खोज्ने प्रधानमन्त्री देउबाको चाहना छ। सत्ता गठबन्धनभित्र सहजै सहमति जुट्ने अवस्था बनिसकेको छैन। दाहाल र नेपाल एमसीसी परिमार्जन सहित अनुमोदनको पक्षमा छन्। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको छ। बैठकमा एमसीसी एजेन्डा बन्यो भने आफ्ना कुरा राख्छौं। एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले कान्तिपुरसँग भने सर्वदलीय बैठकमा सहभागी नहुने पक्षीय दलले अडानले संसद सुचारू गर्ने प्रधानमन्त्री देउबाको चाहनामा ठेस पुग्ने भएको छ। आइतबारको बैठकबारे प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार टेलिफोन संवाद भएको थियो। के विषयमा कसरी अगाडि बढ्ने भन्ने बारे सरकार र प्रमुख पक्षीय दल बीच सल्लाह पनि भएको छैन। हामीले जे माग राख्दै आएका छौं ती पूरा भएका छैनन्। हामीसँगको समझदारी बिना सर्वदलीय भनेर औपचारिकताका लागि बोलाएको बैठकमा सहभागी हुन सक्दैन भनेर अध्यक्षले प्रधानमन्त्रीलाई भन्नु भएको छ। ओलीका प्रेस संयोजक राम शरण बजगाईले भने एमसीसी प्रति उदार एमाले अध्यक्ष केपी शर्मा ओलीको शर्त प्रधानमन्त्री देउबाका लागि अर्को चुनौती बनेको छ। गठबन्धन भत्काएर अगाडि बढ्ने मनस्थिति सहित एमसीसी संसद प्रवेश गराएर सहयोग गर्ने सन्देश ओलीले देउबालाई दिएका छन्, तर ओलीको शर्त सहयोगको आश्वासन प्रति देउबा आश्रय भइसकेका छैनन्। एमालेले गठबन्धन भत्काएर एमसीसीमा सहयोग गर्ने भनेको छ। यो सरकारलाई कमजोर बनाउने उसको रणनीतिको हिस्सा
हो भने स्पष्ट छ। एमालेको यस्तो शर्त स्वीकार गर्न प्रधानमन्त्रीका लागि सहज छैन। प्रधानमन्त्री निकट कांग्रेसका एक नेताले भने एमसीसीको विषयमा एमाले औपचारिक रूपमा भने संसदमा गएपछि मात्र आफ्नो भूमिका स्पष्ट पार्ने बताएको छ। प्रधानमन्त्री देउवाले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई पनि चुनौतीका रूपमा लिएका छन्। राष्ट्रिय सरोकारको विषय भएको र दलहरू पनि विभाजित रहेकाले एमालेको अवरोध